यो भिडियोमा चाहिँ हामी Redmi A7 Pro भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछ जसमा चाहिँ तपाईँले 120 हर्जको डिस्प्ले 6000 mAh को ब्याट्री एन्ड्रोइड 15 र एउटा ठुलो खालको 6.9 इन्चको स्क्रिन पाउन सक्नुहुन्छ र यो सबै कुरा चाहिँ तपाईँले मात्र 18000 रुपैयाँमा पाउन सक्नुहुन्छ। एकदमै दामी छ यो फोन चाहिँ हैन। यो फोनको बारेमा एकदमै डिटेलली कुरा गर्न चाहदैछौँ। अब जुन प्राइस अनुसार अहिले कतिको भ्यालु प्रोभाइड गर्छ, अब यही प्राइस रेन्जमा तपाईँले नेपाली मार्केटमा थुप्रै फोनहरू पाउन सक्नुहुन्छ। त्यो फोन राम्रो हुन्छ, यो फोन राम्रो हुन्छ भनेर पनि आजको यो भिडियोमा अब डिस्कस गर्न चाहदैछौँ। सो सबै कुराको बारेमा चाहिँ एकदमै डिटेलली कुरा गर्न चाहदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपाली मार्केटमा मात्र 18000 मा एउटा एकदमै राम्रो ब्रान्डको एकदमै राम्रो खालको फोन किन्ने सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। भन्दा सुरुमा आज यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ हैन। यसमा आज तपाईँले एकदमै राम्रो खालको डिजाइन पाउन सक्नुहुन्छ। जुन यो प्राइस रेन्ज रहेको छ यसको अनुसार चाहिँ तपाईँले चाहिँ वान अफ द बेस्ट डिजाइन चाहिँ यो फोनमा पाउन सक्नुहुन्छ। यो फोनमा कलर अप्सनहरू पनि एकदमै धेरै रहेको छ। एउटा ब्लू, ग्रीन, ओरेन्ज, ब्ल्याक गरेर 4वटा कलर अप्सन पाउन सक्नुहुन्छ। सबै कलरहरू एकदमै राम्रो रहेको छ हैन। अनि यसमाथि यत्रो ठुलो ब्याट्री भए पनि यो फोनको थिकनेस चाहिँ एकदमै कम छ हैन। तपाईको यो फोन एकदमै स्लिम रहेको छ, जो कि एकदमै राम्रो कुरा हो। ब्याट्री पनि ठुलो प्लस यो फोनको डिजाइन पनि एकदमै स्लिम रहेको छ हैन। एकदमै राम्रो कुरा हो यो चाहिँ। सो वान अफ द बेस्ट डिजाइन चाहिँ तपाईले यो फोनमा पाउन सक्नुहुन्छ हैन। प्लस यसमा तपाईले वेट पज टेक्नोलोजी भन्ने पाउन सक्नुहुन्छ। यसको मतलब चाहिँ यदि तपाईको हातबाट पसिना बगिरहेको छ भने पनि तपाईले डिस्प्लेमा चाहिँ कामहरू गर्न सक्नुहुन्छ। मजाले आउँछ डिस्प्ले, त्यो पनि एकदमै राम्रो कुरा हो। सो ओभरअल डिजाइन क्वालिटी यो फोनको चाहिँ एकदमै राम्रो रहेको छ हैन। सो त्यही नै हो। फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले 6.9 इन्चको IPS LCD डिस्प्ले पाउन सक्नुहुन्छ। 120 हर्ज रिफ्रेश रेट भएको। अब यसमा आज तपाईँले इन्स्टाग्राम, टिकटक, फेसबुकहरू चाहिँ मजाले चलाउन सक्नुहुन्छ, मजाले स्क्रोल गर्न सक्नुहुन्छ। प्लस यसमा तपाईँले 120 हर्ज को रिफ्रेश रेट पाइरहनु भएको छ, जो कि एकदमै राम्रो कुरा हो। प्लस 800 निटको चाहिँ तपाईँको चाहिँ ब्ल्याक होस्ट रहेको छ। सो यदि बाहिर गएर पनि फोन चलाउनुहुन्छ भने तपाईँले ठिकठाक टाइपको भिजिबिलिटी चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ। सो त्यो चाहिँ छ हैन। अनि यसमा चाहिँ तपाईँले के HD प्लस र LCD प्यानल पाइराख्नु भएको छ, जो कि अलिकति मलाई चित्त बुझेन। किनभने तपाईँको चाहिँ यदि एमोलेड डिस्प्ले भइदिएको भए र फुल HD प्लस रेजुलेसन भइदिएको भए एकदमै राम्रो हुन्थ्यो हैन। त्यही पनि तपाईँको चाहिँ अरू कुरा सबै कुरा राम्रो छ, स्मुथ छ डिस्प्ले हैन, सबै कुरा चाहिँ राम्रो रहेको छ। सो डिस्प्ले पनि यसो हेर्ने भने त्यस्तो नराम्रो हैन, डिसेन्ट टाइपको ब्याट्री चाहिँ तपाईँले फोनमा पाउन सक्नुहुन्छ। यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गरौँ। यसमा चाहिँ तपाईँले युनिक T7250 भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ, जो कि ठिकठाक नै छ। तपाईँको युट्युब, फेसबुक, मेसेन्जर, टिकटकहरू सबै कुरा एकदमै राम्रोसँग चल्छ। प्लस यसमा चाहिँ तपाईँले हाइपर OS 3 पाउन सक्नुहुन्छ, जसले गर्दा आज तपाईँको के भन्छ यो फोन चाहिँ तपाईँको लामो समयसम्म राम्रोसँग चल्न सक्छ। तर हेभी गेम खेल्छु भनेर चाहिँ यो फोनमा नलाग्नु होला। यसमा हेभी गेमहरू चल्दैन, तर हल्का फुल्का गेमहरू त्यो PUBGहरू नर्मल सेटिङमा चाहिँ मजाले तपाईँको चल्न सक्छ हैन। सो त्यही नै हो। तपाईँको नर्मल टास्कहरू मजाले हुन्छ, नर्मल सोसियल मिडिया एप्सहरू सबै कुरा मजाले चल्छ। त्यो गेमिङको पोइन्ट अफ भ्यूबाट हेर्नु भने चाहिँ हेभी गेमिङ चाहिँ यो फोनमा हुन्न भन्ने मात्र हो। गेमिङ पनि अर्का त भइहाल्छ, हेभी गेमिङ चाहिँ हुँदैन। त्यही नै पर्फर्मेन्स पनि यो फोनको चाहिँ मलाई राम्रो लाग्यो। यो फोनको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ 6000 mAh को ब्याट्री तपाईँले पाइराख्नु भएको छ, जो कि एकदमै क्रेजी कुरा हो हैन। अनि यदि तपाईँहरूले चाहिँ युट्युब दिनभरि युट्युब हेर्नुहुन्छ, मुभिजहरू हेर्नु छ, टिकटक ट्राई गर्नुहुन्छ, जिम पनि गर्नुहुन्छ भने चाहिँ ब्याट्री चाहिँ एकदमै राम्रो पाइराख्नु भएको छ तपाईँले हैन। अनि तपाईँले चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि 15 वाटको मात्र चार्जिङ स्पिड पाइरहेको भएको छ। फेरि चार्जिङ स्पिड अलिकति कम छ, तर ब्याट्री चाहिँ तपाईँको एकदमै राम्रो रहेको छ, जसले गर्दा चार्ज चाहिँ अलिकति ढिला हुनसक्छ, तर त्यो ढिला भएको चार्ज एकदमै लामो समयसम्म मजाले टिक्छ। मजाले नेटफ्लिक्समा सोहरू, सिरिजहरू चाहिँ तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। सो यो पनि एकदमै राम्रो कुरा हो। अनि यो फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ क्यामेरा सेटअप चाहिँ सिम्पल नै रहेको छ हैन। 13 मेगापिक्सलको क्यामेरा छ। तपाईँको AI फिचर्सहरू अलिकति धेरै छ। 8 मेगापिक्सलको सेल्फी क्यामेरा तपाईँले पाउन सक्नुहुन्छ। डे लाइटमा राम्रो फोटोजहरू आउँछ। अलिकति लाइटिङ राम्रो भयो भने फेरि तपाईँको चाहिँ अलिकति के भन्छ फोटो चाहिँ क्वालिटी घट्न सक्छ। त्यही भएर लाइटिङ चाहिँ अलिकति म्यानेज गरेर के फोटो खिच्नु भयो भने तपाईँको राम्रो क्वालिटीमा आउन सक्छ। यसमा चाहिँ तपाईँको चाहिँ AI प्रोसेसिङ भन्ने छ हैन सिस्टम, जसले गर्दा चाहिँ तपाईँको चाहिँ फोटोजहरूको क्वालिटी चाहिँ अलिकति इम्प्रुभ हुन सक्छ। सो त्यही हो। क्यामेरा चाहिँ तपाईँको ठिकठाक नै छ यो फोनको। यो फोनको एक्स्ट्रा फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा साइड माउन्टेन फिङ्गरप्रिन्ट सेन्सर तपाईँले पाउन सक्नुहुन्छ। एन्ड्रोइड 15 विथ हाइपर OS 3 पाउन सक्नुहुन्छ। एक्सपान्डेबल स्टोरेज क्यापेसिटी प्लस सबभन्दा मेन कुरा 3.5 mm को हेडफोन ज्याक, जो कि
आजकल चाहिँ कुनै पनि फोनमा खासै पाइँदैन हैन। अनि अहिले चाहिँ तपाईँको इयरफोन युज गर्ने ट्रेन्ड पनि चलेको छ, जसले गर्दा यो चाहिँ एकदमै राम्रो अप्सन तपाईँले गर्न सक्छ। USB टाइप सी छ, 5.4 तपाईँले यो खोल्न पाउन सक्नुहुन्छ। फिचर्स वाइज चाहिँ तपाईँको चाहिँ सबै कुरा चाहिँ तपाईँ राम्रो पाउन सक्नुहुन्छ है त। सो म चाहिँ लास्टमा के भन्छु भन्दाखेरि यदि तपाईँको चाहिँ प्रायोरिटी तपाईँलाई चाहिँ एउटा ठुलो ब्याट्री चाहिएको छ, स्मुथ डिस्प्ले चाहिएको छ, सबै कुरा राम्रो चल्ने टाइपको चाहिएको छ र मेन कुरा सबभन्दा सस्तो पनि चाहिएको छ भने चाहिँ यो फोन तपाईँको लागि एकदमै राम्रो हुन्छ। नेटफ्लिक्समा सोजहरू हेर्नुहुन्छ, मुभिजहरू एकदम हेर्नुहुन्छ भने यो फोन तपाईँहरूको लागि एकदमै बेस्ट हुन्छ हैन। तर यदि तपाईँहरूलाई चाहिँ चार्जिङ फास्ट चाहिएको छ, क्यामेरा एकदमै मेन कुरा हो, गेमिङ मेन कुरा हो भने चाहिँ यो फोनलाई नकिन्नु होला। यो फोनलाई चाहिँ सकेसम्म अभोइड गर्नु होला हैन। त्यही नै मैले भन्ने। यदि तपाईँहरूलाई कुनै पनि क्वेरी छ, कुनै पनि क्वेसन छ भने तर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। बाँकी भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आई विल सी यु इन द नेक्स्ट भिडियो।